हट हट नै भन्दैन म मैले गलत भनेको छु गलत भन्नुभएको छैन तपाईँको नजर चाहिँ मलाई हट देखेको होला मेढरुवा बिना थरुवा कैसे चली के छ त्यो अब गीतमै त्यस्तो छ होइन मेढरुवा बिना थरुवा कैसे चली अब थरुवा बिना कैसे मेढरुवा चली भन्ने पनि हुन्छ अनि प्रेम छैन बिहे अब झन् टाढीको विषय हो योजना कहिलेको छ त बिहेको कोई कहे जवानी तेमरी कफूला कोई कहे जवानी बालम के झूला कोई कहे जवानी तेमरी कफूला कोई कहे जवानी बालम के झूला मही हर वक्त प्यार करे खोजे महीन हर वक्त प्यार करे खोजे प्यार से चुम्मा ते देह फूल कुमारी जवानी हो दुई दिन के छोला कसम हुई गिल बाटू बोर तुम लगा देव थोड़ से जोर डीजे में नचना मन बहा भलू बड़ा देव और जोर और जोर और जोर कसम हुई गिल बाटू बोर तुम लगा देव थोड़ से जोर डीजे में नचना मन बहा भलू बड़ा देव और जोर सासू लावे कंगना देवर लावे घुंगना सैया मोर नाचे बजा के गाना डीजे सैया मोर नचावे बजा के गाना डीजे देर न कर सैया देर न कर सैया खैना लड्डू बतासा हुई गिल सयानी मैं फूल कुमारी बना ले चाहे अपन दिल के रानी हुई गिल सयानी मैं फूल कुमारी बना ले चाहे अपन दिल के रानी अरे रे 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 रास कुश्मी र अन्जु कुश्मी बीच सम्बन्ध के छ उहाँको र मेरो सम्बन्ध चाहिँ एकदम हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला नमस्कार तथा हार्दिक स्वागत छ तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर च्यानलमा आज हामीले एकजना अर्को अतिथि लिएर आएको छौँ अतिथि हुनुहुन्छ मोडेल तथा गायिका सामान्य होइन खतरनाक गायिका खतरनाक मोडेल अझै म चाहिँ हट मोडेल भन्दा चाहिँ रुचाउँछु हो कि होइन उहाँकै मुखबाट सुनौ स्वागत छ अन्जु कुस्मी तपाईँलाई हजुर धन्यवाद म त मेरो प्रश्नको उत्तर दिनु न हट मोडेल भन्दा मैले चाहिँ गलत भने कि सही भने एकदमै गलत भन्न मिल्दैन हजुरले चाहिँ अब तपाईँको आँखा हो मलाई राम्रो देख्नुभयो तपाईँले त आफूलाई कस्तो निहाल्नुहुन्छ हट भन्नुहुन्छ कि भन्नुहुन्न हट हट नै भन्दैन मैले गलत भनेको छु गलत भन्नुभएको छैन तपाईँको नजर चाहिँ मलाई हट देखेको होला मेरो मात्रै कि दर्शकले पनि भन्छन् हट भन्नुहुन्छ धेरैले भन्नुहुन्छ त्यसो भए म ठिकै रहेछु होइन त ओके अनि ल भन्नुहोस् के भइरहेछ हालचाल अहिले त म यही हो सुटिङमा व्यस्त छु होइन अहिले भर्खरै भइरहेछ के भन्छन् खेम चौधरी सिङ्गरको मस्ती मस्ती भन्ने भिडियो भइरहेछ उसैमा व्यस्त छु अहिले तपाईँको म्युजिक करियर कताबाट सुरु भयो कसरी भयो म्युजिक करियर भन्दाखेरि त अब धेरै अगाडि जानुपर्छ होइन मैले सबभन्दा सुरुमा अब मेरो इन्ट्रेस्ट धेरै थियो है सिङ्गर बन्ने अब मोडलिङ त बिस्तारै बिस्तारै गरिहालेँ पहिला सुरुमा चाहिँ मलाई सिङ्गर बन्ने धेरै रहर थियो सानैदेखि अब त्यस्तो अपर्च्युनिटी पाएन कि अनि जब म इन्टर सायद क्लियर गरिसकेपछि मेरो एउटा साथी छ बेस्ट फ्रेन्ड उहाँको मदतले चाहिँ म काठमाडौँ गएर अनि त्यहाँ गएपछि चाहिँ अलिकति चिन्जान होइन कसैको मार्फत चिन्जान भयो टङ्क बुढा थुकी दाईसँग अनि उहाँसँग चाहिँ फर्स्ट एल्बम मेरो निस्केको हो त्यसरी चाहिँ करियर चाहिँ बढ्दै बढ्दै अहिले यहाँसम्म पुगियो कतिवटा जति गीत चाहिँ गाइसक्नु भयो गाना त त्यस्तो एक दर्जन जति भइसक्यो एक दर्जन गीत गाइसक्नु भएको छ मोडलिङ कतिवटा गीतमा गर्नु
मोडलिङ चाहिँ 9-10 वटा मिस लगभग बराबरमै छौँ। हजुर, सबभन्दा एकदमै चर्चित गीत चाहिँ तपाईँको कुन? मेरो चर्चित गाना भनेपछि कुन भनौँ, अब दर्शकले रुचाएको चाहिँ एकदमै धेरै रुचाएको चाहिँ फुलकुमारी। उसले त सबै गाना रुचाउनु भएको छ होइन, जति पनि मैले जति पनि मोडलिङ गरेको छु जति पनि गीत गाएको छु सायद सबै चर्चामै छ भन्नुपर्छ, मलाई त्यस्तो लाग्छ। उहाँहरूको मायाले चाहिँ फुलकुमारी सबभन्दा बढी चलेको। फुलकुमारी होइन त, अलिकति मलाई पनि आउँछ कि गीत, यो गीत चाहिँ मेढरुवा बिना थरुवा कैसे चली के छ त्यो अब गीतमै त्यस्तो छ होइन, मेढरुवा बिना थरुवा कैसे चली, अब थरुवा बिना कैसे मेढरुवा चली भन्ने पनि हुन्छ। अनि प्रेम छैन बिहे अब झन् टाढीको विषय हो, योजना कहिलेको छ त बिहेको? बिहेको योजना कैसे चली त कैसे चली सवाल गर्नुभयो एन्सर पनि। मन मिलेपछि कसैलाई अब खोज्दैछु, कोही पाएपछि चाहिँ बिहे गर्ला। त्यो केटामा के हुनुपर्छ? सबभन्दा पहिले त ह्यान्डसम, अनि मेरो कुरा बुझिदिने होइन, मलाई बुझिदिने, अनि त्यस्तै अनि गुड लुकिङ, त्यस्तै रिच पनि। मनको कुरा केही भन्नु भएन, गुड लुकिङ रिच मेरो कुरा बुझ्ने, उसको कुरा आफूले बुझ्नु परेन, मेरो कुरा तपाईँ त ल जोड दिनुहोस् है, त्यो तपाईँको व्यक्तिगत कुरा हो। अनि अरू के छ अब खानामा तपाईँलाई के मनपर्छ? खानामा सादा खाना जस्तो अब घरमा बन्छ त्यस्तै मनपर्छ, बाहिर गयो भने त अलिकति त्यही हो पिज्जा अनि बर्गरहरू मनपर्छ, खाना मनपर्छ। स्पाइसी पानीपुरी खानुहुन्छ? फेभरेट। लास्ट टाइम कहिले खानुभएको? अस्ति भर्खर खाएको, 3 दिन अगाडि। केटासँग कि केटीसँग? केटीसँग। पानीपुरी केटासँग खानुहुन्न? हुन्छ नि, त्यो दिन चाहिँ अब केटीसँगै खाएको। मन पर्ने तपाईँलाई मन परेको ठाउँ चाहिँ कुन? नेपालको नेपालको मुस्ताङ गएको छैन तर ड्रिम छ, जानु मन छ। साँढे जाँदै पनि हुनुहुन्छ जस्तो पनि लागिरहेको छ। अब खै अब त्यो ड्रिम पुरा हुन्छ कि हुँदैन थाहा भएन, तर एकजना सरले चाहिँ मलाई म्युजिक भिडियोको उसमा अफर गर्नुभएको छ, तर कहिले हुन्छ सुटिङ थाहा छैन। अब हामी फुलकुमारी सुनौँ है, तपाईँ त्यो फुलकुमारीको चाहिँ मेन चाहिँ एक्टर, त्यहाँभित्रको मोडेल पनि तपाईँ नै हो होइन, खासमा फुलकुमारी भनेको चाहिँ के? फुलकुमारी भनेको चाहिँ नाम हो एउटा होइन, सायद सुन्दरी भन्न खोजे, फुल जस्तै राम्रो। हजुर त्यही हो, नाम चाहिँ हो। यो गाना बनाउनुभन्दा अगाडि चाहिँ होइन रासर हुनुहुन्छ, उहाँले गाना जब लिरिक्स लेख्दाखेरि चाहिँ मैले के भनेको थिएँ कि मेरो फुपूको नाम चाहिँ फुलकुमारी होइन, सो मैले के सोचेँ कि यही नाम राख्दा बेटर होला, मेरो नाम पनि फुलकुमारी नै राखिदिनु भन्दाखेरि त्यो नाम एकदम चलेको अहिले। त्यसो भए सुरु गरौँ फुलकुमारी गीत गाउने होइन। कोई कहे जवानी तेमेरी का फूला, कोई कहे जवानी बालम के झूला, कोई कहे जवानी तेमेरी का फूला, कोई कहे जवानी बालम के झूला, महीन हर वक्त प्यार करे खोजे, महीन हर वक्त प्यार करे खोजे, प्यार से चुम्मा ते देहु फुलकुमारी, जवानी हो दुई दिन के छोला। खतरा छ उहाँको आवाज। अनि यो फुलकुमारी बाहेक अरू गीतहरू कुन कुन तपाईँको फुलकुमारी भन्दा पछाडि सबैभन्दा राम्रो गीत फुलकुमारी हो? यो हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा भएकै कुरा हो। नम्बर 2 कुन गीत छ? धेरै छ गाना, अब कुन गाना सुनाउनु? 2 चाहिँ तपाईँले राख्नु पर्दा आफ्नो गीत कुन राख्नुहुन्छ?
मलाई मन पर्ने चाहिँ त्यही हो कसम हुइगिल बाटु बोर भन्ने गाना। त्यो गीत पनि सुन। कसम हुइगिल बाटु बोर तुम लगा देउ थुर्चे जोर डीजे में नचना मन्ना बा भलुं बड़ा देउ और जोर और जोर और जोर। कसम हुइगिल बाटु बोर तुम लगा देउ थुर्चे जोर डीजे में नचना मन्ना बा भलुं बड़ा देउ और जोर। सासू लावे कंगना देवर लावे घुंगना सैया मोर नाचे बजा के गाना डीजे सैया मोर नचावे बजा के गाना डीजे मान्छे एउटै प्रोफेसन एउटै काम गर्न भ्याउँदैनन्। तपाईँ दुई दुईवटा काम भ्याइदिइराख्नु भएको छ, मोडलिङ गरिराख्नु भएको छ, गायिका पनि हुनुहुन्छ। यो दुइटै कुरा चाहिँ एकैचोटि लिएर म जान्छु, कताबाट यस्तो थिङ्किङ कहाँबाट? थिङ्किङ भन्नाले पनि होइन, सुरु सुरुमा चाहिँ मैले यस्तो सोचेको थिएन। सुरुमा चाहिँ एकदमै मेरो इन्ट्रेस्ट भनेको गायिका भन्ने थियो। अनि अब यस्तो भयो, दुई चारवटा गाना गाउँदै गएँ गाउँदै गएँ, अनि कसैले मलाई चाहिँ अफर गरेको मलाई मोडलिङ पनि गर्नुहोस् न भनेर। अनि मैले चाहिँ फर्स्ट टाइम मोडलिङ गरेको होली सङ, हजुरहरूले हेर्नुभयो होला सायद। त्यो गाना चाहिँ मैले गरेपछि चाहिँ रेस्पोन्स होइन मेरो दर्शकहरूको एकदम राम्रो आयो। त्यसपछि चाहिँ गर्दै गएँ धेरैवटा भिडियो, अनि यसरी नै मन पराएर होला अब अगाडि अगाडि गर्दै गइरहेको छु। त्यहाँदेखि चाहिँ अब झन् झन् गर्ने इच्छा आयो। तपाईँको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ, व्यक्ति जसले तपाईँलाई चाहिँ यहाँसम्म पुऱ्यायो? एकदम मेरो चाहिँ फ्यामिलीमा मेरो दाई हुनुहुन्छ होइन। दाई चाहिँ सानैदेखि म एकदम सानो हुँदाखेरि चाहिँ उहाँलाई फलो गर्थेँ कि। उहाँ चाहिँ एउटा सिङ्गर हुनुहुन्थ्यो, पहिला जमानाको सिङ्गर हुनुहुन्थ्यो। अनि उहाँलाई हेर्दा हेर्दै होइन मेरो इन्ट्रेस्ट पनि त्यहाँबाट आयो, अनि उहाँले सपोर्ट पनि गर्नुभयो हल्का फुल्का ब्याकग्राउन्ड होइन ब्याकमा। अनि त्यहीँदेखि अब प्रेरणा पाएँ मैले। घरबाट कतिको सपोर्ट छ अन्जुजीलाई? घरबाट त सपोर्ट सुरसुमा थिएन सर है, अनि बिस्तारै बिस्तारै अब त्यही त हो, नाम कमाएपछि चाहिँ अहिले सपोर्ट छ। सुरसुमा थिएन, धेरै स्ट्रगल गर्नु पऱ्यो मैले। घरबाट बाहिर जानुपर्छ, राति चाहिँ कहिले घर गइन्छ कहिले घर गइन्न होइन, त्यस्तै हुन्छ नि। अब म्युजिक इन्डस्ट्रीमा लागिसकेपछि त्यस्तो कुरामा चाहिँ घरबाट चाहिँ कहिले गाली खाने त्यस्तो कुराहरू हुन्छ कि? बुझ्नुहुन्छ, त्यस्तो हुन्छ। अब कन्भिन्स गर्न सक्नु पऱ्यो फर्स्ट अफ अल त होइन। हामीले चाहिँ अब यस्तै हो कार्यक्रम, अहिले त अब अलिकति नाम भयो होइन, अलिकति हाम्रो के भन्छन् दर्शकहरूले धेरै माया दिनुभयो हामीलाई। अनि त्यसरी चाहिँ अब सुन्नुहुन्छ मेरो छोरीले होइन, केही राम्रो गरिरहेछ, अनि गानाहरू पनि सुन्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ। त्यसरी चाहिँ अहिले चाहिँ सम्झाउन धेरै गाह्रो छ होइन, सुरु सुरुमा चाहिँ धेरै गाह्रो थियो, मान्नु नै हुन्थेन होइन। म कन्भिन्स गर्दा गर्दा पागल भइहाल्थेँ, अनि बिस्तारै बिस्तारै अहिले चाहिँ त्यस्तो केही छैन समस्या। घर जाँदाखेरि चाहिँ यही ड्रेसमा तपाईँ जान सक्नुहुन्छ या जान सक्नुहुन्न, कतिको समस्याहरू आउँछ ड्रेसअपले? ड्रेसअपले हाम्रो घरमा चाहिँ त्यस्तो समस्या आउँदैन, बाहिर पनि मलाई लाग्छ कि आजकलको जमाना एकदम कस्तो भन्नु अब 21 शताब्दी भन्छ कि के हो त्यो स्टेजमा छ होइन हाम्रो यो अहिलेको समाज। त्यस्तो लाग्दैन कि पहिरनमा उहाँहरूले होइन त्यस्तो नराम्रो हुनुहुन्छ होला। अनि मलाई त कम्फर्टेबल लाग्छ, यस्तो सानो कपडा धेरै सानो पनि छैन नि, छैन तर कुरा काट्नेले कुरा काट्छ कि, चाहिँ कुरा काट्छ। उहाँहरूको हेर्ने नजरिया फरक हुन्छ, हामीलाई होइन यही कपडामा राम्रो सोचेर हेऱ्यो भने राम्रो हो, नराम्रो सोचेर हेऱ्यो भने नराम्रै, त्यस्तो मलाई लाग्छ। तर मलाई प्रब्लम छैन कसैसँग, कसैले के भन्ला कसैले के भन्ला, म आफू कम्फर्टेबल हुन्छु यस्तो ड्रेसमा, अनि राम्रो लाग्छ मलाई। एउटा अर्को गीत सुनौँ है अर्जुनजी, अब लेहेङ्गा बडा बा महेङ्गा, लेहेङ्गा बडा बा महेङ्गा, केकरो नजर ना लागे ना। लेहेङ्गा बडा बा महेङ्गा, लेहेङ्गा बडा बा महेङ्गा,
केकरो नजर ना लागे ना। चम चम बोले मोर कंगना घुंगना, दुनिया देखे तमाशा। देर न कर सैया, देर न कर सैया, खैना लड्डू बतासा। हुई गिल सयानी मैं फूल कुमारी, बना ले चाहे अपन दिल के रानी। हुई गिल सयानी मैं फूल कुमारी, बना ले चाहे अपन दिल के रानी। अरे रे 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 अरे रे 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 ले ले सिंह के गजब घर से जस्तो छ मलाई लागिरा छ यो। अरे रे रे जुन गर्नु एकचोटी फेरि। अरे रे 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 रियलमा हो यो। अरे रे गजब गर्नेवाला छ फुलकुमारी। दुई चाँडी आउँदैछ यो फ्ल्यास न्युज। हामीले चाहिँ हेलो टिकापुरबाट तपाईँहरू सबैलाई देखाउनु पायौँ। हामी एकदमै चाहिँ भाग्यमानी छौँ भनौँ। सो अन्जुजीले यो भनिदिनु भयो पहिलो पटक हो यो हेलो टिकापुरमा। हजुर पहिलो पटक, एकदमै पहिलो पटक। अन्जुजी अब साङ्गीतिक यात्रा तपाईँको राम्रो होस् है, करियर राम्रोसँग अगाडि बढोस्, राम्रो हुँदै जाओस्, सबै कुरा राम्रो सुन्न पाइयोस् र चाँडै बिहे भएको पनि सुन्न पाइयोस् है। र अन्तिममा एउटा मेरो चाहिँ एउटा क्वेसन छ जो म धेरै सुनिरहेछु, धेरै सुनिरहेछु, सर्टकटमा तपाईँ एन्सर दिनु होला है। राज कुस्मी र अन्जु कुस्मी बिच सम्बन्ध के छ? उहाँको र मेरो सम्बन्ध चाहिँ एकदमै होइन फ्रेन्डसिपको छ। धेरैजना अब कसैले धेरै सवाल गर्नुहुन्छ उहाँसँग, बढी नै काम हामी सँगैसँगै गर्छौँ अनि कार्यक्रम पनि सँगै गर्छौँ, गीत पनि सँगै गाउँछौँ। सायद यसैले होला धेरैले सोध्छन् कि राज कुस्मी सायद तपाईँको बोयफ्रेन्ड हो कि भनेर सोध्नुहुन्छ होइन। तर म भनिदिइहाल्छु अहिले नै, उहाँ चाहिँ मेरो जस्ट फ्रेन्ड, एकदम मिल्ने फ्रेन्ड, क्लोज फ्रेन्ड भन्नुपर्छ। एकदम साँच्चै धर्म। हस् तपाईँ आइदिनु भयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। र अन्तिममा अब हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरू प्लस हामीलाई के भन्नुहुन्छ? फर्स्ट अफ अल त म हजुरलाई अनि उहाँ दाजुको नाम थाहा छैन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज है टिकापुर एकदमै रमाइलो ठाउँ, यहाँ हामी आउन पायौँ, एउटा सुटिङ भएर होला आज तपाईँसँग पनि भेट भयो। थ्याङ्क यू सो मच। अनि हेर्दै रहनुभएको हाम्रो हेलो टिकापुर हेर्दै रहनुभएको हाम्रो दर्शकहरूलाई यसरी नै मलाई माया गर्नुहोस् भन्न चाहन्छु। यसरी नै हजुरहरूले माया गर्यो भने म अझ अगाडि जान्छु, अझ थारू इन्डस्ट्रीको विकास हुन्छ। यसरी नै हामीलाई माया गर्दै गर्नुहोस् भनेर भन्न चाहन्छु। लभ यु। ओके दिस वाज फर टुडे। अर्को बसाइमा अर्को अतिथिसँग म कुराकानी उहाँको कुराकानी लिएर आउनेछु अर्को अतिथिको। आजको लागि अन्जुजी र म दुईजना बिदा हुन्छौँ। क्यामराम्यान दीपक थिरुवालालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।